आज चाहिँ हामी गुगल ग्रुप्सको बारेमा चाहिँ डिस्कस गर्नेछौँ। आई वुड से अकर्डिङ टु माई एक्सपिरियन्स यो चाहिँ वान अफ द मोस्ट युज फिचर इन अफिस इन्भाइरोमेन्ट। हुन त अब गुगल ग्रुप इज लट कम्प्लिकेटेड, जुन मैले तपाईँलाई एक्सप्लेनै गर्नुपर्दा रहेछ सिम्पल टर्ममा चाहिँ इट्स अ मेलिङ लिस्ट भनेर बुझ्नु भयो नि हुन्छ अहिलेको लागि चाहिँ एटलिस्ट। बिफोर वी डाइभ डिप इन्टु गुगल ग्रुप्स, जुन हामीले प्रिभियसली अर्गनाइजेसन युनिट अगाडिको एपिसोडमा कुरा गरेका थियौँ, र यसको पर्पस चाहिँ अलिकति ओभरल्याप हुनसक्छ। यसको युजेस अनि अर्गनाइजेसन युनिटको चाहिँ ओभरल्याप भएकोले चाहिँ इट कुड बी बिट कन्फ्युजिङ है, स्पेसली कहिले चाहिँ कुन युज गर्ने भनेर। अनि अनेस्टली भन्नु पर्दाखेरि चाहिँ सिन्स इज द बिग टपिक, कुनलाई चाहिँ कतिखेर युज गर्ने भनेर आई वोन्ट बी एबल टु प्रोभाइड यो लिस्ट। अनि म तपाईँलाई लाज नमानिकन चाहिँ आई वुड सजेस्ट यु टु काइन्डली गुगल अर डु सम रिसर्च। तर इक्जाम्पलै दिनु पर्दाखेरि थिङ्स बोथ गुगल ग्रुप र अर्गनाइजेसन युनिट क्यान डु चाहिँ लिस्ट गर्नु पर्दाखेरि थोरै कन्ट्रोल एक्सेस टु गुगल वर्क स्पेस एप्स एन्ड सर्भिसेस यो दुवैले गर्छ। सेक्युरिटी सेटिङ्सहरू एप्लाई गर्नु पऱ्यो, जस्तै टु स्टेप भेरिफिकेसन इन्फोर्स गर्नु पऱ्यो भने यो दुवैले गर्छ। रेस्ट्रिक्ट एक्सेस टु डाटा अर सेन्सिटिभ रिसोर्सेस, तपाईँले कुनै युजरलाई चाहिँ एडमिन असाइन गर्नु पऱ्यो, रोल असाइन गर्नु पऱ्यो अथवा पर्मिसन दिनु पऱ्यो भने पनि यो दुवैले यो गर्न दिन्छ। अथवा कुनै सेयर ड्राइभको कन्टेन्ट गुगल ड्राइभमा कन्ट्रोल गर्नु पऱ्यो एक्सेस भने पनि यो दुवैले दिन्छ। बट ह्याभिङ सेड द्याट देयर आर फ्यु थिङ्स द्याट यु क्यान डु बट ग्रुप्स कान डु। जस्तै भन्नै पर्दाखेरि दे क्यान कन्ट्रोल गुगल वर्क स्पेसको कोर सेटिङ्सहरू, त्यो डिभाइस म्यानेजमेन्टहरू जुन चाहिँ ग्रुप्सले गर्न सक्दैन। एक्जाम्पल लाइक टर्निङ अफ द जिमेल, क्यालेन्डर अथवा एक्सटर्नल सेयरिङहरू। अब यसमा थप कुरा गर्नु पर्दाखेरि एज अ गुगल एडमिनिस्ट्रेटर यु क्यान अल्सो इनेबल सर्भिसेस फर अल युजर द्याट दे क्यान क्रिएट एन्ड म्यानेज देयर ओन ग्रुप है। तपाईँले यहाँ राइट साइडमा 9 डटमा क्लिक गर्नुभयो भने तपाईँको अर्गनाइजेसन इनेबल गरेको छ भने तपाईँले आफैले पनि ग्रुप आफ्नो लागि क्रिएट गर्न सक्नुहुन्छ। बिफोर आई ऱ्याप अफ दिस एपिसोड, लेट्स डिस्कस अबाउट द टाइप अफ गुगल ग्रुप, स्पेसली डाइनामिक ग्रुप। मैले यसलाई विशेष जोड दिनुको कारण चाहिँ एज अ सिस्टम एडमिन काम गर्दाखेरि चाहिँ यो स्किलले चाहिँ तपाईँलाई डिफ्रेन्सिएट गर्छ। स्किल्स भन्नु पर्दाखेरि यो ग्रुप जुन चाहिँ तपाईँले अटोमेटिकली नै म्यानेज गर्न सक्नुहुन्छ डिपेन्डिङ अपन इम्प्लोइ एट्रिब्युट अथवा क्वेरी भनौँ, सच एज जब रोल। डाइनामिक ग्रुप मेम्बरसिप इज अ रुल बेस्ड ग्रुप है, अनि युजर्स आर अटोमेटिकली इन्क्लुडेड और एक्सक्लुडेड बेस्ड अन देयर एट्रिब्युट। जस्तै तपाईँको जब टाइटल, डिपार्टमेन्ट एट्सेट्राहरूमा बेस्ड भएर चाहिँ यो ग्रुपमा युजरहरू एड हुन्छ। इफ अ युजर इज म्यानुअली एडेड, आफैले एड गर्नुभयो भने दे विल बी अटोमेटिकली रिमुभड बाई सिस्टम बिकज म्यानुअल ओभरराइड आरन्ट अलाउड इन डाइनामिक ग्रुप। इट्स ग्रेट फर सेक्युरिटी पर्पसेस। जस्तै फर इक्जाम्पल तपाईँको युजर चाहिँ जसको अर्गनाइजेसन युनिट चाहिँ एक्जिक्युटिभ्स भनेर छ भने त्यो युजरलाई चाहिँ ग्रान्ट, भ्युवर अथवा एडिटर राइट्स दिने सेयर ड्राइभको लागि अटोमेटिक भनेर चाहिँ हुन्छ, जसले चाहिँ तपाईँको सेक्युरिटी चाहिँ अझ एक लेयर चाहिँ थपिन्छ भनेर बुझ्नुभयो नि हुन्छ। ओके, लेट्स स्टार्ट विथ वाट वी आर ट्राइङ टु अचिभ हियर। हामीले बेसिकली व्हेन अ न्यू पर्सन स्टार्ट जसको डिपार्टमेन्ट र जब टाइटल यो छ, इट सुड अटोमेटिकली एड टु दिस डाइनामिक ग्रुप नेम आइटी सपोर्ट। बिफोर क्रिएटिङ अ डाइनामिक ग्रुप, मेक स्योर कि तपाईँको राइट सब्सक्रिप्सन छ। अनफोर्चुनेटली यो फिचर सबै लाइसेन्समा छैन, सबै भर्जनमा छैन भनेर बुझ्नुभयो नि हुन्छ। यु क्यान इदर अपग्रेड टु इन्टरप्राइज स्ट्यान्डर्ड अथवा त्योभन्दा हायर वर्क स्पेस इन्टरप्राइज प्लसमा नि तपाईँले अपग्रेड गर्न सक्नुहुन्छ। सबैमा चाहिँ यो अभाइलेबल छैन है त। सो लेट्स गो ब्याक डिरेक्टरीभित्र ग्रुप्सभित्र क्लिक गरौँ एन्ड लेट्स क्लिक अन क्रिएट डाइनामिक ग्रुप। वन्स यो क्रिएट गरेपछि यु हेभ टु डिफाइन अ कन्डिसन अथवा क्वेरी, जुन हामीले अहिले मैले देखाएको थिएँ सुरुमा। दुईवटा कन्डिसन मिट भयो भने मात्रै यो ग्रुपमा एड गर्नु भएन। जस्तै पहिलो सुरुमा चाहिँ डिपार्टमेन्ट चाहिँ तपाईँको इट हेज टु बी आइटी डिपार्टमेन्ट। सेकेन्ड कन्डिसन भनेको चाहिँ द पर्सन निड्स टु ह्याभ ए राइट जब टाइटल होइन। हाम्रो जब टाइटल अनुसार चाहिँ हामीले चाहिँ ओन्ली हेल्प डेस्कलाई चाहिँ दिने भनेर चाहिँ हामीले डिसाइड गरेको छौँ होइन। सो जब टाइटलमा क्लिक गरेर यदि उसको टाइटल चाहिँ हेल्प डेस्क छ भने अटोमेटिकली एड दिस युजर। प्रिभ्यूमा क्लिक गरौँ एन्ड इट विल गिभ एन अप्सन टु क्रिएट अ डाइनामिक ग्रुप। नाम चाहिँ म यसको लागि चाहिँ आइटी सपोर्ट भनेर दिन्छु। डिस्क्रिप्सन अप्सन हो, गिभ दिस ग्रुप फर आइटी सपोर्ट। अनि इमेल ग्रुप पनि म आइटी सपोर्ट भनेर नै राख्छु। वन्स क्रिएट भइसकेपछि चाहिँ लेट्स क्लिक अन डन। अब लेट्स गो ब्याक टु दि ग्रुप्स।
अलिकति टाइम चाहिँ लाग्छ है तपाईँको स्यास भएको चाहिँ तुरुन्तै आउँदैन रिफ्रेस गर्नु होला आई वुड से 20 to 30 सेकेन्डमा आउँछ एज यु क्यान सी ग्रुप आइसकेको छ तर मेम्बर छैन यसमा तपाईँले म्यानुअली पनि एड गर्न मिल्दैन जस्तै एक्जिक्युट ग्रुपमा हेर्नुभयो भने तपाईँले एड गर्न मिल्छ मेम्बर वेराज आइटी सपोर्टमा चाहिँ तपाईँको एड भन्ने अप्सनै छैन है सो आइटी सपोर्ट यसमा ग्रुपमा हेर्नुभयो भने तपाईँले क्वेरी तपाईँलाई के छ भने हेर्नु मलाई भने यसमा एडिट गरेर हेर्नु पनि सक्नुहुन्छ अथवा नयाँ क्वेरी पनि क्रिएट गर्न सक्नुहुन्छ क्रिएट न्यू क्वेरी गरेर now let's add a new user म मेरै नामबाट युजर क्रिएट गर्छु कृष्ण भनेर अनि प्राइमेरी इमेल मेरै नामको दिन्छु लेट्स क्रिएट अ युजर मलाई कपी गर्नु पर्दैन डन डन सेम फर युजर एज वेल फ्यु सेकेन्ड लाग्छ Yep, there you go. You can see my user. Now, यसको एट्रिब्युट चाहिँ एडिट गर्नु पर्यो हामीले बेसिकली त्योसँग हाम्रो रिक्वायरमेन्टसँग म्याच भयो भने सो तपाईँले इम्प्लोइको इन्फर्मेसन सिम्पल तपाईँले जब टाइटल र डिपार्टमेन्ट जब टाइटल चाहिँ हेल्प डेस्क र डिपार्टमेन्ट चाहिँ आइटी भयो भने चाहिँ यदि छ भने यसलाई सेभ गरौँ अटोमेटिक चाहिँ त्यो ग्रुप चाहिँ प्रिपपुलेट हुनुपर्छ विदाउट यु अर एनी वान म्यानुअली एडिङ द्याट है म्यानुअली एड गर्नै मिल्दैन त्यसमा सो लेट्स जस्ट रिफ्रेस किनभने अहिलेसम्म स्टिल पनि 0 मेम्बर भनेर देखाइरहेको छ आई वुड चाहिँ यसको लागि पनि 20-30 सेकेन्ड जति लाग्छ सो किप अन रिफ्रेसिङ here as you can see as a one new member automatically नै वो एउटा मेम्बर भनेर देखाइसकेको छ अब यसमा क्लिक गर्यो भने ग्रुपमा चाहिँ तपाईँले डाइनामिक मेम्बर 1 भनेर देखाइ पनि रहेको छ अनि यसको डाइरेक्ट मेम्बरहरू कतिजना छन् भनेर तपाईँले डाइरेक्ट इन्डाइरेक्ट भनेर छ डाइरेक्टमा तपाईँले रिफ्रेस गर्नुभयो भने इट सुड कम अप कृष्ण एज वेल